अहिले चाहिँ मैले युज गरिरहेको रिमिटान्स चाहिँ स्माइल रिमिटान्स हो. अहिले मैले चाहिँ स्माइल रिमिटान्स युज गर्नुको कारण के हो भन्दाखेरि चाहिँ नम्बर एकमा रहेको छ स्माइल रिमिटान्सको कस्टमर सर्भिस एकदम राम्रो छ. स्माइल रिमिटान्समा चाहिँ तपाईँले नेपाली भाषामा पनि आफ्नो प्रब्लमहरू राख्न सक्नुहुन्छ, इङ्ग्लिसमा पनि जापानिजमा पनि तपाईँले चाहिँ धेरैवटा भाषामा चाहिँ तपाईँले आफ्नो प्रब्लमहरूलाई राखेर इनकेस प्रब्लम भएको केसमा चाहिँ तपाईँले आफ्नो प्रब्लमहरू चाहिँ सल्भ गर्न सक्नुहुन्छ. जसको चाहिँ अफिसहरू पनि जापानमा धेरै ठाउँमा अफिस भएको कारणले गर्दाखेरि चाहिँ एकदम आन्सिन तपाईँलाई चाहिँ यो रेमिटान्समा चाहिँ तपाईँलाई चाहिँ ढुक्क भएर तपाईँले पैसा पठाउन सक्नुहुन्छ है त. र दोस्रो भनेको चाहिँ ब्याङ्क स्टेटमेन्ट नदेखिने एउटा फिचर एकदमै राम्रो फिचर छ, जसले गर्दाखेरि चाहिँ स्टुडेन्ट डिपेन्डिङ जुनसुकै भिजामा रहेको मान्छेहरूले पनि यदि जुन अब कुनै अब एक्स्ट्रा काम गरिराख्नु भएको छ, तपाईँले डबल काम गरिराख्नु भएको छ तर ब्याङ्कमा नदेखाइकन ब्याङ्क स्टेटमेन्टबाट नेपाल पैसा पठाएको या कुनै पनि रेमिटान्सलाई पैसा पठाएको भन्ने स्टेटमेन्ट नदेखाइकन तपाईँ पैसा पठाउन चाहनुहुन्छ भने चाहिँ स्माइल रेमिटान्समा चाहिँ एउटा क्युआर कोड भन्ने एउटा अप्सन हुन्छ, जुन क्युआर कोड युज गरेर तपाईँले चाहिँ पैसा डिपोजिट गर्न सक्नुहुन्छ, जसमा तपाईँले आफ्नो ब्याङ्कहरू चाहिँ युज नगरे पनि हुन्छ. तपाईँले चाहिँ आफ्नो क्यास बोक्ने अनि 7-Elevenतिर गएर तपाईँले आफ्नो कन्भिनियन्स स्टोरमा गएर चाहिँ त्यो क्युआर कोडको मार्फतबाट चाहिँ तपाईँले पैसा स्माइल वालेटमा डिपोजिट गर्न सक्नुहुन्छ, जसमा तपाईँको ब्याङ्क स्टेटमेन्ट नदेखिने हुन्छ. सो ब्याङ्क स्टेटमेन्ट नदेखेपछि तपाईँलाई भिजामा इन्क्वायरी चाहिँ हुँदैन. र धेरै साथीहरूको क्वेसन चाहिँ के हुन्छ भन्दाखेरि रेमिटान्स युज गर्दाखेरि चाहिँ भिजामा प्रब्लम हुन्छ भन्ने टाइपको क्वेसन हुन्छ. सो यो चाहिँ तपाईँहरूको म यहाँबाट चाहिँ तपाईँहरूलाई चाहिँ म क्लियर गराइदिन्छु कि रेमिटान्स युज गर्दाखेरि तपाईँलाई प्रब्लम हुँदैन है त भिजामा. तर कहाँ हुन्छ भन्दा तपाईँले यदि रुल्स फलो नगरिकन तपाईँले कामहरू गरिराख्नु भएको छ, धेरै कुराहरू तपाईँले रुल्स फलो नगरी गरेको केसमा चाहिँ इन्क्वायरी हुँदाखेरि चाहिँ तपाईँलाई प्रब्लम आउने हो. तर रेमिटान्स गर्दा चाहिँ तपाईँलाई भिजामा प्रब्लम आउँछ भने चाहिँ हुँदैन. तपाईँको ब्याङ्क स्टेटमेन्टमा देखियो भने पनि तपाईँले रिजन देखाउनु सक्नुभयो भने चाहिँ तपाईँलाई प्रब्लम हुँदैन है त. जस्तो मानिलिउँ तपाईँलाई चाहिँ जापानमा लटरी परेर पठाएको रेमिटान्स त तपाईँले अब ब्याङ्कबाटै तपाईँले रिमिटान्स गर्नुभयो भने पनि तपाईँलाई इनकेस तपाईँको भिजामा तपाईँले अब इन्क्वायरी भयो तब कहाँबाट पैसा पठाइस् कसरी कमाइस् भने तपाईँलाई क्वेसन गऱ्यो भने त तपाईँले एन्सर दिन सक्नुहुन्छ नि त. मलाई चाहिँ लटरी परेको थियो यो ठाउँबाट यसरी गरेर पठाएको भनेर हो यस्तै रिजन दिन सक्नुभयो भने जतिसुकै ब्याङ्कबाट ट्रान्सफर गरे पनि मतलब भएन. तर तपाईँले रिजन दिन सक्नु भएन भने चाहिँ तपाईँलाई प्रब्लम आउने हुन्छ है त. सो यो चाहिँ विचार गर्नु होला. र तपाईँले चाहिँ अब यो कुराहरू नदेखिकन ब्याङ्क स्टेटमेन्ट नदेखिकन तपाईँले चाहिँ यदि पैसा पठाउन चाहनुहुन्छ भने चाहिँ तपाईँले स्माइल रेमिटान्सको क्युआर कोड अप्सनबाट चाहिँ तपाईँले पैसा डिपोजिट गरेर आफ्नो ब्याङ्क स्टेटमा कुनै पनि रेकर्ड नराखिकन चाहिँ तपाईँले पैसा पठाउन सक्नुहुन्छ. यो चाहिँ वान अफ द बेस्ट एज अ स्टुडेन्टहरूको लागि चाहिँ हो जस्तो लाग्छ मलाई है त. र अर्को फाइदाको कुरा गर्नुपर्दा स्माइल रेमिटान्स चाहिँ तपाईँले 24 घन्टा युज गर्न सक्नुहुन्छ. 24 घन्टा र नेपालको डाइरेक्ट ब्याङ्क अकाउन्टमा तपाईँले चाहिँ आफ्नो आफन्तको डाइरेक्ट आफ्नो जुन अब नेपालमा भएको ब्याङ्क अकाउन्टहरूमा तपाईँले पैसा डिपोजिट गर्न सक्नुहुन्छ. र त्यसै गरी चाहिँ तपाईँको आफ्नै अकाउन्टमा पनि तपाईँले डाइरेक्टली डिपोजिट गर्न सक्नुहुन्छ पैसाहरू है त. आफूले चाहेको समयमा र चाहेको मान्छेलाई चाहिँ तपाईँले सजिलैसँग पैसा रेमिटान्स गर्न सक्नुहुन्छ स्माइल रेमिटान्स. अब चाहिँ म तपाईँहरूलाई स्माइल रेमिटान्सको फुल प्रोसेसको बारेमा भनिदिन्छु, अर्थात् कसरी स्माइल रेमिटान्सको अकाउन्ट बनाउने र कसरी चाहिँ हामीले पैसा यसमा डिपोजिट गर्ने र कसरी नेपाल पैसा पठाउनेसम्मको तपाईँलाई चाहिँ फुल प्रोसेस. जति पनि साथीहरूले चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ, जापानबाट नेपाल पैसा पठाउँदा तपाईँले चाहिँ कुन रेमिटान्स युज गर्दै हुनुहुन्छ र तपाईँलाई अहिलेसम्म तपाईँले युज गरेको रेमिटान्समध्ये तपाईँलाई कुन बेस्ट लागिरहेको छ कमेन्ट गर्न नबिर्सिनु होला है त. किनभने त्यो कमेन्टको आधारमा धेरै साथीहरूले चाहिँ तपाईँको कमेन्टलाई पिकअप गरेर त्यही कमेन्टको आधारमा चाहिँ उहाँहरूले पनि आफ्नो राम्रो रेमिटान्स चुज गर्न सक्नुहुन्छ. र अब चाहिँ म तपाईँहरूलाई स्माइल रेमिटान्सको फुल डिटेल इन्फर्मेसन दिनेछु. सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्. सुरुमा चाहिँ तपाईँहरूले मेरो कमेन्ट बक्स र डिस्क्रिप्सनमा चाहिँ एउटा लिङ्क पाउनुहुनेछ, जहाँ चाहिँ मैले स्माइल रेमिटान्सको लिङ्क राखिदिएको छु. त्यो लिङ्कबाट तपाईँले अकाउन्ट बनाउनु भयो अर्थात् त्यो लिङ्कबाट तपाईँले चाहिँ डाउनलोड गरेर अकाउन्ट बनाउनु भयो भने चाहिँ तपाईँले 500 yenको तपाईँले चाहिँ पोइन्ट्स पनि पाउनुहुन्छ. हजुर, लिङ्कमा क्लिक गरेपछि यस्तो खालि इन्टरफेस आउँछ, तपाईँले चाहिँ ओपन भन्ने ठाउँमा तपाईँले क्लिक गर्नुहोला. सो यसमा क्लिक गर्ने बित्तिकै तपाईँलाई फेरि यसरी चाहिँ तपाईँको अर्को अब जुन तपाईँको एप स्टोर या प्ले स्टोरमा तपाईँलाई चाहिँ उडाएर लगिदिन्छ. सो तपाईँले चाहिँ यसलाई डाउनलोड गर्नुहोला. सो डाउनलोड गरिसकेपछि तपाईँले चाहिँ फेरि यहाँ एउटा ओपन भन्ने अप्सन पाउनुहुन्छ. सो तपाईँले चाहिँ ओपन भन्ने ठाउँमा तपाईँले क्लिक गर्नुहोला र त्यसपछि तपाईँलाई यस्तो खालको इन्टरफेस आउँछ र तपाईँले चाहिँ यहाँ पेस्ट तपाईँले चाहिँ अलाउ टु पेस्ट भन्ने ठाउँमा क्लिक गर्नुहोस् है त. सो यदि गरिसकेपछि तपाईँ कुन कन्ट्रीमा हुनुहुन्छ त्यहाँबाट स्टार्ट गर्छ, जापानबाट गर्ने भएर जापानमा क्लिक गर्नुहोस् र ल्याङ्ग्वेज चुज गर्नुहोस् कुन ल्याङ्ग्वेजमा राख्ने. सो इङ्ग्लिसमा गर्दा बेटर होला, सो इङ्ग्लिसमा राख्नुहोस्. त्यसपछि तपाईँले यसमा स्किप गर्नुहोस्, स्किप गरेपछि यसलाई अलाउ गर्नुहोस्,
अलाउ गरेपछि तपाईले चाहिँ क्रिएट अकाउन्ट भन्ने ठाउँमा तपाई जानु पर्छ है किनकि त हामी नयाँ अकाउन्ट खोल्ने भएकोले गर्दा र तपाई चाहिँ फर्स्ट टाइम भन्ने ठाउँमा तपाईले क्लिक गर्नु होला फर्स्ट टाइम हुनुहुन्छ भने सो तपाईसँग तपाई जापानीज हो भन्ने टाइप क्वेशन गर्नु भएको छ सो होइन भन्ने ठाउँमा क्लिक नो मा क्लिक गर्नुस् र यसमा चाहिँ नेपाल क्लिक गर्नुस् है त सो यति भइसकेपछि फेरि तपाईले नेक्स्ट भन्ने ठाउँमा क्लिक गर्नुस् र तपाईले चाहिँ माथि आफ्नो जीमेल एड्रेस हाल्नु पर्छ र तल चाहिँ पासवर्ड हाल्नु पर्छ र मेरो लिंकबाट आउनु भएकोले गर्दा तपाईको रेफरल कोड यहाँ अटोमेटिक आउँछ तपाईले जुन पैसा पाउने कोड हो यदि छैन भने पनि तपाईले चाहिँ यही कोड युज गर्नु होला मैले साइडमा राखेको छु यो यदि तपाईको यहाँ कोड आएन भने चाहिँ तपाईले चाहिँ यो कोडलाई चाहिँ तपाईले आफ्नो रेफरल कोडमा हाल्न सक्नुहुन्छ सो यो हाल्नु भयो भने चाहिँ तपाईले चाहिँ 500 एन पैसा पाउनुहुन्छ है त सो तपाईले चाहिँ ट्राई गर्नुस् त्यसपछि सो सबै कुरा फिल अप गरिसकेपछि तपाईले चाहिँ चेक बटनमा थिचेर रजिस्टर भन्ने अप्सनमा क्लिक गर्नु होला सो रजिस्टर अप्सनमा तपाईले जब क्लिक गर्नुहुन्छ यस्तो खाले इन्टरफेस आउँछ त्यसपछि तपाईले यो बटनमा क्लिक गर्नु होला सो यसमा क्लिक गरेपछि तपाईले हाल्नु भएको जीमेल अकाउन्टमा चाहिँ तपाईको के हुन्छ त कोड जान्छ है त भेरिफाई कोड भनेर चाहिँ एउटा कोड जान्छ सो तपाईले त्यसमा क्लिक गर्नेबित्तिकै यस्तो अप्सन देखाउँछ अब चाहिँ तपाई आफ्नो जीमेल अकाउन्टमा जानुस् र जीमेल अकाउन्टबाट चाहिँ तपाईलाई त्यहाँ प्रोभाइड गरेको जुन कोड हुन्छ त्यो कोडलाई चाहिँ कपी गरेर तपाईले चाहिँ यहाँ ल्याएर पेस्ट गर्नु होला पेस्ट गरिसकेपछि तपाईले चाहिँ तलपट्टि यो बटनमा क्लिक गर्नुस् र यसमा क्लिक गर्नेबित्तिकै तपाई नेक्स्ट अप्सनमा हुन्छ सो तपाईलाई चाहिँ एकछिन वेट गर्न लाउँछ सो तपाईले चाहिँ एकछिन वेट गर्नुस् र यसपछि तपाईलाई चाहिँ हैन यसरी यस्तो खाले इन्टरफेस आउँछ तपाईले चाहिँ पासकोड राख्नु पर्ने हुन्छ त सो तपाईले चाहिँ यसमा अन गरेर तल नेक्स्ट बटनमा थिच्नुस् र तपाईले चाहिँ पासकोड चारवटा डिजिटको पासपोर्ट अर्थात तपाईले चाहिँ यहाँ चाहिँ यो कोड चाहिँ चारवटा चुज गर्नुस् र फेरि तपाईले चाहिँ डबल राखेर चाहिँ भेरिफाई गर्नुस् सो यति भएपछि तपाईले चाहिँ आफ्नो अकाउन्टलाई अब भेरिफाई गर्नुपर्ने हुन्छ सो त्यसको लागि चाहिँ ओके बटनमा तपाईले क्लिक गर्नु होला सो ओके बटनमा तपाईले जब क्लिक गर्नुहुन्छ क्लिक गरेपछि यस्तो खाले इन्टरफेस आउँछ यो एग्री भन्ने ठाउँमा तपाईँले चाहिँ चेक गरेर नेक्स्ट बटनमा तपाईँले क्लिक गर्नुहोस् र त्यसपछि तपाईँले चाहिँ यहाँ माई नम्बर कार्ड अब जाइरो कार्ड ड्राइभिङ लाइसेन्सहरूबाट चाहिँ भेरिफाई गर्न सक्नुहुन्छ सो यसमा तपाईँले चाहिँ चेक गरेर नेक्स्ट अप्सनमा क्लिक गर्नुहोस् र यहाँ चाहिँ फर्स्टमा चाहिँ तपाईँलाई चाहिँ एज अ माई नम्बर कार्डको मात्रै अप्सन चाहिँ दिएको हुन्छ तर तपाईँले चाहिँ जाइरो कार्डबाट तल सेकेन्डमा चाहिँ आएपछि जाइरो कार्डबाट चाहिँ तपाईँले भेरिफाई गर्दा केही फरक पर्दैन सो त्यसपछि तपाईँले यसमा ओके बटनमा तपाईँ क्लिक गर्नुहोस् अनि तपाईँलाई यहाँ गर्ने तरिकाहरू चाहिँ सिकाइदिएको हुन्छ सो तपाईँलाई जस्तो भिडियोमा देखाइदिएको छ त्यो अनुसारले चाहिँ तपाईँको आफ्नो अकाउन्ट चाहिँ भेरिफाई गर्नुहोला र तपाईँले आफ्नो जाइरो कार्ड या माई नम्बर कार्डहरूको चाहिँ जब तपाईँले भेरिफाई गर्दै जानुहुन्छ र त्यसपछि तपाईँको यहाँनिर यो अप्सनमा आएपछि तपाईँको आफ्नो जाइरो कार्डको चाहिँ सबै डिटेलहरू अब एक्सपायरी डेटहरू तपाईँको त्यो जाइरो कार्डको नम्बरहरू सबै इन्फर्मेसनहरू राख्नुपर्ने हुन्छ कुन स्ट्याटसमा हुनुहुन्छ तपाईँ एज अ गाक्सै हुनुहुन्छ कि इम्प्लोइ हुनुहुन्छ कि के छ सबै इन्फर्मेसन हाल्नुपर्ने हुन्छ सो सबै इन्फर्मेसन हालि सकेपछि तपाईँलाई चाहिँ यहाँ सबमिट भन्ने अप्सन आउँछ सो सबमिट गरिदिनुहोस् है त तपाईँले सो सबमिट गरेपछि तपाईँको एप्लिकेसन चाहिँ यहाँ सबमिट हुन्छ र त्यसपछि तपाईँको प्रोसेसिङमा जान्छ अनि जब तपाईँको एप्रुभ हुन्छ यहाँ माथिपट्टि तपाईँको अहिले प्रोसेसिङमा एप्लिकेसन चाहिँ रिसिभ भएको छ र प्रोसेसिङ भनेर देखाउँछ नर्मली 24 घन्टाभित्रमा चाहिँ एप्रुभ हुन्छ प्रायः जस्तो सो तर दुई तिन दिन टाइम लाग्न पनि सक्छ इनकेस धेरै टाइम लाग्यो भने चाहिँ तपाईँले चाहिँ यहाँ तपाईँलाई फेसबुक पेज देखाइदिएको छु या फोन नम्बर मैले छोडिदिएको छु तपाईँले चाहिँ यहाँ कन्ट्याक्ट गरेर तपाईँले आफ्नो फोन नम्बर टिपाएर चाहिँ मेरो चाँडो एप्रुभ गरिदिनुहोस् भन्नुभयो भने इमर्जेन्सी परेको छ चाँडो एप्रुभ गरिदिनुहोस् भन्यो भने उहाँले चाँडै एप्रुभ गरिदिनुहुन्छ जब तपाईँको अकाउन्ट एप्रुभ हुन्छ एप्रुभ भएपछि यो माथि चाहिँ केही पनि हुँदैन अघि चाहिँ यहाँ तपाईँको एप्लिकेसन रिसिभ भन्ने अप्सन थियो भने अहिले चाहिँ केही पनि छैन र सुरुको इन्टरफेस चाहिँ तपाईँको यस्तो प्रकारको हुन्छ जहाँ चाहिँ तपाईँको डिपोजिट भन्ने हुन्छ रिपोर्ट डिपोजिट भन्ने हुन्छ र रिमिट भन्ने हुन्छ जम्मा तिनवटा तपाईँलाई अप्सन राखिदिएको हुन्छ सो यो तिनैवटा फिचरबाट नै हो हामीले काम गर्ने फर्स्टमा भनेको हामीले अब नेपाल पैसा पठाउनु पर्दाखेरि फर्स्टमा हामीलाई चाहिने भनेको त हामीले पैसा अमाउन्ट यो वालेटमा डिपोजिट गर्नुपर्ने हुन्छ र त्यसै गरी चाहिँ डिपोजिट गरिसकेपछि डिपोजिट गऱ्यो भनेर चाहिँ उनीहरूलाई इन्फर्म गर्नको लागि रिपोर्ट गर्नु पऱ्यो रिपोर्ट डिपोजिट जुन तपाईँको रिसिप्ट हुन्छ त्यो रिसिप्ट चाहिँ यहाँबाट सेन्ड गर्नुपर्छ र त्यसपछि भनेको रिमिट भनेको त तपाईँको रेमिटान्स गर्ने भइहाल्यो जब तपाईँले जब तपाईँको वालेटमा पैसा हुन्छ यहाँबाट तपाईँले आफ्नो नेपालको अकाउन्टहरूमा आफ्नो आफन्तलाई पैसा पठाउने भन्ने अप्सन भइहाल्यो है र सुरुमा चाहिँ हामीले पैसा डिपोजिट गर्नुपर्छ यो वालेटमा सो डिपोजिट गर्नको लागि चाहिँ तपाईँले यो डिपोजिट भन्ने अप्सनमा क्लिक गर्नुहोला जब तपाईँले चाहिँ डिपोजिट भन्ने अप्सनमा क्लिक गर्नुहुन्छ तपाईँलाई यस्तो खाले इन्टरफेस देखाउँछ जहाँ चाहिँ तपाईँलाई डिपोजिट गर्ने तिनवटा मेथड देखाइदिएको हुन्छ नम्बर एकमा चाहिँ तपाईँको क्युआर कोडबाट चाहिँ तपाईँले डिपोजिट गर्ने अप्सन हो जुन मैले तपाईँहरूलाई अघि भनेको थिएँ तपाईँको भिजामा कुनै पनि स्टेटमेन्ट नदेखिने गरी अर्थात् तपाईँको भिजाभन्दा पनि ब्याङ्कमा है त ब्याङ्कमा कुनै पनि स्टेटमेन्ट नदेखिने गरी तपाईँ यदि पैसा पठाउन चाहनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ क्यास तपाईँसँग हुनुपर्छ र तपाईँसँग यो स्माइलको वालेट हुनुपर्छ सो यति भइसकेपछि तपाईँले क्यास चाहिँ लगेर तपाईँले 7-Eleven को जुन त्यहाँ तपाईँको क्युआर कोड हुन्छ यो मितोरी गर्ने अप्सन हुन्छ
सो त्यहाँ चाहिँ तपाईले गर्ने तरिका देखाइदिएको छ फर्स्ट नम्बरमा चाहिँ यो अप्सनमा थिच्नुस् र सेकेन्ड नम्बरमा चाहिँ यसले स्क्यान गर्नुस् यो फोनले स्क्यान गर्नुस् गरिसकेपछि पैसा डिपोजिट गर्ने र तपाईको सबमिट गर्दिने भन्ने अप्सन छ तपाईलाई चाहिँ यसरी नै यहाँबाट सिकाइदिएको छ र पछि यसको बारेमा म डिटेल भिडियो पनि ल्याउँछु र तपाईले स्क्यान गर्ने बेला चाहिँ तलको स्क्यान क्यूआर कोड भन्ने अप्सनबाट क्यूआर कोड स्क्यान गरेर तपाईले पैसा डिपोजिट गर्नुभयो भने तपाईको बैंकमा चाहिँ कुनै पनि स्टेटमेन्ट देखिदैन र तपाई म प्राय जस्तो स्टुडेन्टहरुले यदि तपाई पैसा पठाउँदै हुनुहुन्छ भने चाहिँ यो क्यूआर कोड वाला अप्सनबाट चाहिँ तपाईले चाहिँ पैसा पठाउँदा चाहिँ बेटर हुन्छ भनेर चाहिँ तपाईहरुलाई भन्न चाहन्छु यहाँबाट र अर्को दोस्रो भनेको चाहिँ स्माइल कार्ड जसमा चाहिँ स्माइलले नै तपाईलाई चाहिँ कार्ड प्रोवाइड गरेको हुन्छ यदि तपाई चाहनुहुन्छ भने त्यो पनि अप्लाई गर्न सक्नुहुन्छ र कार्ड भएपछि तपाईले चाहिँ 711 को एज अ एटीएम बाट लोसनको एटीएम बाट र जापान पोस्ट बैंकको एटीएम बाट चाहिँ तपाईले सजिलैसँग पैसा कार्ड युज गरेर चाहिँ गर्न सक्नुहुन्छ र मैले युज गर्ने भनेको चाहिँ बैंक ट्रान्सफर हो जसमा चाहिँ मैले चाहिँ बैंक ट्रान्सफर युज गर्छु तपाईसँग यदि मोबाइल बैंकिङ सेवा छ भने पनि तपाईले यो बैंक ट्रान्सफर अप्सन युज गर्न सक्नुहुन्छ जसमा तपाईले आफ्नो मोबाइलबाट वालेटमा ट्रान्सफर गर्ने र ट्रान्सफर वालेटबाट ट्रान्सफर गरेको अमाउन्ट चाहिँ फेरि नेपालमा पैसा पठाउने गरे भने तपाईले एटीएम पुग्नु परेन बैंक पुग्नु परेन सबै आफ्नै हातबाट चाहिँ कन्ट्रोल गर्न सक्नुहुन्छ सो यो अप्सनमा चाहिँ चोज अकाउन्ट भनेको छ दुईटा अप्सन दिएको छ एउटा भनेको चाहिँ जेपी बैंकबाट चाहिँ यो जेपी बैंकमा डिपोजिट गर्दाखेरिको अप्सनमा चाहिँ तपाईले यो माथिको अप्सनमा बाट तपाईले चाहिँ जापान पोस्ट बैंकबाट तपाईले यदि डिपोजिट गर्नुहुन्छ भने चाहिँ तपाईले यो बैंक डिटेलमा डिपोजिट गर्ने र डिपोजिट गरेपछि यहाँ चाहिँ रिपोर्ट तपाईले पेमेन्ट गरेको जुन स्क्रिन हुन्छ स्क्रिनशट हुन सक्छ या रिसिप हुन्छ त्यसलाई चाहिँ यो डिपोजिट अर्थात रिपोर्ट डिपोजिट भन्ने अप्सनमा ल्याएर चाहिँ सबमिट गर्दिने यहाँबाट है त सो तपाईले चाहिँ यहाँबाट यो फाइलबाट चाहिँ तपाईले सबमिट गर्नु भएपछि तपाईले गरेको अमाउन्ट कति हो तल सेलेक्ट गर्ने 1 लाख रिचार्ज गर्नु भएको छ भने 1 लाख हाल्ने सो हालेर चाहिँ यहाँ सबमिट गर्दिनु भयो भने त्यति नै अमाउन्टको चाहिँ रिचार्ज हुन्छ यतातिर आएर हैन र यदि तपाईको अरु कुनै बैंक हो जापान पोस्ट बैंक भन्दा अरु कुनै बैंक युज गर्नुहुन्छ भने चाहिँ यो तलको अप्सनबाट यसमा चाहिँ तपाईले डिपोजिटको रिपोर्ट गर्नु पर्दैन अनि एउटा कुरा नोट गर्नु होला स्माइलमा तपाईको जे नाम छ त्यही बैंकको नाम भएको बाट चाहिँ तपाईले पैसा पठाउ जस्तो मान्यो साथीको बैंकबाट तपाईले यहाँ डिपोजिट गर्नुभयो भने चाहिँ तपाईको अमाउन्ट देखाउँदैन किनकि साथीको नामबाट आउँछ जस्तो तपाईको बैंकबाट नै त यहाँ डिपोजिट हुनु पर्यो यदि बैंकबाट गर्नुहुन्छ भने तर यदि बैंक भन्दा क्यूआर कोडबाट गर्नुहुन्छ भने चाहिँ साथीले गर्दिदा पनि भयो जल्ले गर्दिदा पनि भयो तर क्यूआर कोड चाहिँ यो मितुर गर्ने बेला चाहिँ तपाईको स्माइल एपबाट हुनु पर्छ भन्ने कुरा बुझ्नु होला सो बैंक तपाईको डिपोजिट गर्ने मेथड चाहिँ यति हो है त तपाईले यहाँबाट डिपोजिट गर्न सक्नुहुन्छ सजिलैसँग सो डिपोजिट भइसकेपछि अब के गर्ने भन्ने कुरा मान्यौ मैले चाहिँ डिपोजिट गरे सर्टेन अमाउन्ट डिपोजिट गरे हैन सो डिपोजिट गरिसकेपछि मेरो अमाउन्ट चाहिँ यहाँ यसरी शो गर्छ है त डिपोजिट भयो पैसा डिपोजिट भइसकेपछि चाहिँ अब तपाईले गर्ने भनेको त पैसा सेन्ड गर्ने हो नि त सो पैसा सेन्ड गर्ने भनेको त यहाँ रिमिट भन्ने अप्सन हुन्छ सो रिमिटमा तपाईले क्लिक गर्नुभयो भने चाहिँ यदि तपाईले चाहिँ आफ्नो रिसिभरहरु अलरेडी तपाईले एड गर्नु रिसिभर एड गर्ने ठाउँ भनेको चाहिँ यहाँ एड बेनिफिसियरी भन्ने अप्सन छ सो फर्स्टमा रिसिभर एड गर्नुस् रिसिभर एड गर्ने ठाउँमा चाहिँ एड बेनिफिसियरी भन्ने ठाउँमा तपाईले क्लिक गर्नुभयो भने चाहिँ यसरी धेरैवटा कन्ट्रीको देखाउँछ तपाईले नेपाल मात्र नभएर अरु कन्ट्रीमा पनि पैसा पठाउन सक्नुहुन्छ र म चाहिँ नेपाल यसरी क्लिक गरे भने चाहिँ अनि यहाँ तीनवटा अप्सन देखाउँछ यसमा चाहिँ हामी स्माइलबाट पठाउने भएकाले स्माइलमा क्लिक गर्छम र यसमा क्लिक गरेपछि चाहिँ यहाँ अब इन्डिभिजुअल एज अ कम्पनीमा पठाउने हो कि या एज अ पर्सनलमा पठाउने भन्ने पनि अप्सन आउँछ तपाईले चाहिँ यो इन्डिभिजुअलमा क्लिक गर्नुस् र नेक्स्ट गर्नुस् र यति गरेपछि तपाईले चाहिँ अब क्याश पिकअप गर्ने हो कि हैन अनि बैंकमा ट्रान्सफर गर्ने हो कि भन्ने कुरा हो सो प्राय जस्तोले चाहिँ बैंकमै गर्छ र मैले चाहिँ तपाईलाई बैंकको प्रोसेस एउटै हो जता पनि जुन गरे पनि एउटै हो सो बैंकमा गर्दा बेटर होला सो बैंकमा क्लिक गरिसकेपछि यहाँ तलपट्टी चाहिँ तपाईको कुन बैंक हो भन्ने कुरा है त अब एग्रीकल्चर बैंकहरु देखाइरहेको छ ग्लोबल आईएमबी सिटिजन बैंकहरु नेपालमा जति पनि अवेलेबल बैंकहरु छ प्राय सबै यहाँ नेर चाहिँ शो गर्छ हैन तपाई चाहिँ कुनमा गर्ने भन्ने कुरा हुन्छ सो तपाईले चाहिँ अब जुन आफ तपाईको बैंक हो या तपाईको आफन्तको जुन बैंक हो त्यसमा एउटा क्लिक गर्नुहोस् अब क्लिक गरेपछि चाहिँ तलपट्टी चाहिँ अकाउन्ट नम्बर हाल्नु पर्ने हुन्छ यहाँ अकाउन्ट नम्बर हाल्नुस् अब तपाईको के छ अकाउन्ट नम्बर सो त्यो अकाउन्ट नम्बर हालेर चाहिँ तपाईले मानिलियो अब हैन तपाईको अकाउन्ट नम्बर हालिसकेपछि तलपट्टी चाहिँ तपाईको अकाउन्टको ओरिजिनल नाम जुन चाहिँ तपाईको आफ्नो अकाउन्टमा पठाउँदै हुनुहुन्छ भने चाहिँ तपाईको अकाउन्टको नम्बर अनि तपाईको आफ्नो नाम हाल्नुस् ओरिजिनल नाम हैन तपाईको फ्यामिलीको नाममा तपाई पठाउँदै हुनुहुन्छ भने तपाईको जो एज अ फ्यामिली हो उहाँको नागरिकतामा भएको नामहरु चाहिँ हाल्नुस् र सबै डिटेल हालिसकेपछि नेक्स्ट बटनमा क्लिक गर्नुस् र त्यसपछि तपाईलाई चाहिँ त्यहाँ तपाईको जो एज अ रिसिभर हो उहाँको डिटेलहरु नेपालको एड्रेसहरु नेपालको पोस्टल कोडहरु सोध्छ सो तपाईले सब फिल अप गरेर नेक्स्ट गर्नुभयो भने चाहिँ तपाईको रिसिभर एड हुन्छ सो रिसिभर एड भइसकेपछि चाहिँ तपाईको रिसिभर चाहिँ यहाँ नेर माथि आएर देखाउँछ जस्तो मेरो चाहिँ यहाँ दुई जना रिसिभरहरु माथि देखाएको छ
सो यसरी तपाईको रिसिभर देखाउँछ अब रिमिटान्स गर्नु पर्ने भयो मानिलियो अहिले चाहिँ मेरो अमाउन्ट यहाँ देखाएको छ हैन सो यो अमाउन्ट चाहिँ मैले अब कति पठाउने भन्ने कुरा हो रिमिटान्स गर्नु पर्यो मैले हैन सो रिमिटान्स गर्नको लागि चाहिँ रिमिट भन्ने अप्सनमा क्लिक गर्नु भयो भने चाहिँ अनि अघि तपाईले जुन एड गर्नु भएको जो रिसिभर छ त्यसको नामहरु चाहिँ यहाँ शो गर्छ सो मैले चाहिँ यहाँ नेर हैन मेरो आफ्नै बैंकमा चाहिँ मैले यसरी सेलेक्ट गरे भने चाहिँ अनि यहाँ माथि चाहिँ जेपीवाई मा तपाईले कति पैसा पठाउने भन्ने कुरा हुन्छ एग्जांपल को रूपमा चाहिँ हैन सो मैले चाहिँ अहिले यहाँ नेर माथि अमाउन्ट हाल दिन्छु हैन सो यति हालिसकेपछि तलपट्टि नेपालमा कति रिसिभ हुन्छ भन्ने अप्सन चाहिँ यहाँ तलपट्टि देखाउँछ है त र त्यसमा तपाईलाई लाग्ने फीहरु पनि यहाँ तल देखाउँछ र तपाईलाई तपाईसँग यदि पॉइंट्सहरु छ भने चाहिँ जुन तपाईले चाहिँ अब अकाउन्ट बनाउँदा खेरि तपाईसँग अवेलेबल भएको पॉइंट्सहरु छ भने चाहिँ यहाँ पॉइंट्सहरु देखाउँछ मेरो चाहिँ 300 पॉइंट्स यहाँ देखाएको छ सो यसमा युज गर्नु हुन्छ भने चाहिँ यसलाई युज गर्ने अनि तपाईको यहाँ नेर रिमिटान्स टोटल अमाउन्ट चाहिँ यति हुन्छ भनेर देखाउँछ सो यति भइसकेपछि तपाईले चाहिँ यो पर्पस भनेर भनेको छ अर्थात केको लागि चाहिँ तपाई पैसा पठाउँदै हुनुहुन्छ सेभिङको लागि हो कि फ्यामिलीको लागि हो कि के हो हैन कुनै एउटा थिचेर चाहिँ अनि तपाईले चाहिँ फाइनल रिभ्यू भन्ने ठाउँमा तपाईले एकपल्ट क्लिक गरेर अनि तपाईको यो टोटल आफ्नो हैन तपाईको डिटेल चेक गर्ने सबै कुरा ठीक छ कि छैन चेक गरेर यो अप्सनमा क्लिक गरेर चाहिँ रिमिट टु मनोज भनेर अर्थात मेरो नाम भएको कारणले गर्दा मैले यसमा क्लिक गर्नेबित्तिकै मेरो चाहिँ रिमिटान्स हुन्छ हैन सो यसरी चाहिँ तपाईले रिमिटान्स क्लियर गर्ने हो यहाँबाट पैसा पठाउँदा चाहिँ अनि तपाईले यहाँ रिमिट गरेको 10 मिनेट देखिन एभरेजमा 10-15 मिनेटमै तपाईको पैसा चाहिँ नेपालमा पुग्छ के जुनसुकै समयमा पनि हैन तर कुनै अब कारणवश चाहिँ तपाईको पैसाहरु गएन भने चाहिँ तपाईले कस्टमर सर्भिसलाई जुन मैले तपाईलाई यहाँ डिटेल प्रोभाइड गरिराखेको छु यो कस्टमर सर्भिसलाई चाहिँ कन्ट्याक्ट गरेर तपाईले चाहिँ फेरि हैन तपाईको आफ्नो पैसा किन डिले भइराको छ भन्ने कुराहरु चाहिँ जानकारी लिन सक्नुहुन्छ सो यसरी चाहिँ तपाईले पैसा नेपाल पैसा सजिलैसँग चाहिँ जुन स्माइल रिमिटान्स एप युज गरेर चाहिँ सजिलैसँग पैसा पठाउन सक्नुहुन्छ अरु के तपाईहरुलाई बुझ्न मन छ भने चाहिँ कमेन्ट गर्नुस् र तपाईलाई जापानमा अहिले तपाईले बस्दै हुनुहुन्छ जापानमा चाहिँ सबैभन्दा बेस्ट लागेको रिमिटान्स कुन हो त्यो पनि कमेन्ट गर्नु होला म त्यसको आधारमा तपाईहरुलाई नेक्स्ट भिडियो ल्याइदिनेछु